हमी खुलेआम काट खुलेआम काट पकड़े देखा 77 जिला में गोरु काट मंगोल ने 77 जिला में गोरु काट प्रतिज्ञा कर अब को लड़ाई अंतिम लड़ाई मिशन 84 कि लड़्छ चुनाव कि हाँ खुड़ा हाँ हमी छानी छानी हाँ सुरुआत हमी हम्रे मान्छे झोले हम्रे मान्छे हो भरिया हम्रे मान्छे हो बोकेर काँधमा बोकेर बिरालोलाई हिड्ने हम्रे मान्छे हो चुप्प बसेया छ लिम्बु भन्छ खुसु खुसु कुरा गर्छ हाम्रो किपट खुसी दियो बाहुनले भन्छ त्यति कुरा चाहिँ थाहा छ है लिम्बुहरुलाई लिम्बुहरुले त्यति भन्छ हाम्रो किपट खुसी दियो अरे खुसी दियो भने ती बाहुनले चाहिँ किन भोट हालेर जिताको फेरि फिर्ता ल्याऊ न विभिन्न वेशभूषा लगाइदिएर तामाङको वेशभूषा लगाइदिन्छ लिम्बु राईको वेशभूषा लगाएर बाहुनलाई प्रमुख अतिथि बनाए मैले भन्ने गर्छु कि गधालाई जति साबुन पानी लगाएर सेम्पू सरपै लगाएर नआए पनि त्यो मान्छे बन्दैन त्यो गधाको गधाई हो अनि बाहुनलाई मूलवासी बनाएर त्यो मूलवासी बन्न सक्छ बाहुनको नाक काटेर त्यो हाम्रो जस्तो नाक बन्न सक्छ त्यसको बाहुनको नाक हामीमा टाँसेर हामी बाहुन जस्तो बन्न सक्छौँ बाहुनको पार्टीमा घुस्यो मासुभात खायो मिटिङमा के कुरा हुन्छ हाम्रो मान्छेलाई थाहै छैन होइन बाहिर एउटा मिटिङ गर्छ बाहुन बाहुन भित्र अर्को मिटिङ गरिरहेको हुन्छ आज एउटा निर्णय हुन्छ बाहुनको भित्र अर्को निर्णय भएको हुन्छ हाम्रो मान्छेलाई थाहा छ छैन ए हामीलाई पनि माथि जानु दिने अरे भन्छ कृषि मार्छ खुसी हुन्छ भुद्रोको जानु दिने प्रधानमन्त्री हुनुहुन्छ हामीलाई आवाज विहीनहरूको आवाज सब्स्क्राइब गर्नुहोला वृद्ध बुवाहरू धेरै हुनुहुन्छ यहाँ उहाँहरूलाई थाहा हुनुपर्छ एउटा मनुस्मृतिमा एउटा उखान एउटा चाहिँ टुक्का छ के म थोरै भनिदिन्छु है ब्राह्मण से मुखमा सित पाऊ राजन ने कृत उतदर्शे शूद्र पदव्यामी अजायत यसको नेपालीमा उल्था के हुन्छ भन्दाखेरि नि बाहुन चाहिँ उच्च जातिको बाहुन चाहिँ मुखबाट जन्मेको अरे होइन र छेत्री चाहिँ पाखुराबाट जन्मेको अरे होइन वैश्य चाहिँ नाभिबाट अर्थात् नाइटोबाट जन्मेको अरे है र दलित तपाईँ हामी चाहिँ पाइतलाबाट जन्मे अरे वैज्ञानिक सिद्ध अनुसार मान्छे पैतालाबाट जन्मिन्छ मुखबाट जन्मिन्छ नाभिबाट जन्मिन्छ यस्तो भनिराख्दाखेरि तपाईँ हाम्रो नाक दुख्नुपर्छ कि पर्दैन हामी जन्मेको पैतालाबाट हो पैतालाबाट जन्मिएको पैतालामा पैतालाभन्दा मुनि युज गरेको कुराहरू जस्तै जुत्ता चप्पलहरू घरभित्र हुलिन्छ हुल्नुहुन्छ तपाईँहरू ढोका दलानभन्दा बाहिर राखिन्छ त्यसै गरेर तपाईँ हामीलाई पनि यिनीहरूले के गर्छ दलानभन्दा बाहिरै राख्छ भित्र जान दिँदैन कसैले फुर्ती नगरे हुन्छ हामीले छोएको पानी बाहुनले चल्दैन चल्छ पण्डितले हामीले छोएको पानी खान्छ अनि मैले यस्तो कुरा देखाएको छु कि बाहुनले हामीलाई विभेद गर्यो बाहुनले हामीलाई अत्याचार गर्यो बाहुनले हामीलाई शूद्र बनायो अछुत बनायो दलित बनायो हामीलाई पीडै पीडा दियो यसरी पीडा नदेऊ न है बाबा भन्दाखेरि हाम्रै मान्छेको पो नाक दुख्छ घाँटी बाहुनको त दुख्दै दुख्दैन उसलाई थाहा छ हामीले यिनीहरूलाई दलेकै हो होइन यिनीहरूलाई हामीले हेपेकै हो पेलेकै हो फसारेकै हो उसलाई थाहा छ तर हाम्रो मान्छेले नाक दुख्छ भन्छ किन बाहुनलाई गाली गरेको हो घाँटे प्रधानमन्त्री बाहुन राष्ट्रपति बाहुन उपराष्ट्रपति बाहुन पुलिसको आइजिपी बाहुन अनि मैले सोध्छु के सोच्ने मेरो दिमागमा यस्तो आउँछ हामी बाहुनको लागि बाँचेको हो कि आफ्नो लागि बाँचेको हो आफ्नो लागि बाँचेको हो कि बाहुनको लागि बाँचेको हो भोट हाल्यो काङ्ग्रेसमा भोट हाल्यो एमालेमा माओवादीमा जसपा लोसपा अहिले के त्यो रवि लामिछानेको पार्टी
राष्ट्रिय प्रजा के स्वतन्त्रमा स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्यो अनि खोज्छौँ हाम्रो अधिकार। ए मलाई त घोषी परदेश दिएन, भुत्रोको दिन्छ घोषी परदेश, भोट हाल्ने बाहुनलाई, प्रधानमन्त्री बाहुनलाई, राष्ट्रपति बाहुनलाई बनाउने अनि घोषी परदेश दिन्छ, रुई कराई गरेर हुन्छ? अनि किराँत परदेश दिन्छ, लिम्बन खम्बन परदेश दिन्छ, बनाउँछ नि उसकै घोषी परदेश। आफ्नो कुरा लाद्नु नस लाद्नु खोजेको मान्छेलाई हामीले चाहिँ लिस्न लगाएर उकास्छौँ भने त उसले आफ्नो काम गर्छ नि त, मजाले गर्छ। हामीले रुएर हुन्छ, कराएर हुन्छ, हिम्मत कार्कीलाई गाली गरेर हुन्छ? भोट हाल्ने बेला चुपचाप एक चोक्टा मासुमा 1000 पैसामा लो दाजुभाइ उठौँ है, भोट हाल्नु पऱ्यो बाहुनलाई, जिताउनु पऱ्यो रुखलाई, हँसिया हतौडालाई, घन्टीलाई जिताउनु पऱ्यो भन्छौँ। घन्टीले त घन्टै जस्तो काम गर्छ नि त, रुखमा त बाँदरै चढ्ने हो नि त, हँसिया हतौडाले त तपाईँ हामीलाई नि काट्ने हो नि त। अनि आफ्नो नाक चिन्दैनौँ हामी, ठुलो ठुलो फुर्ती गर्छौँ। बाहुन एउटा बाहुन आयो भने यहाँ अहिले लुत्रुक्क पर्छौँ हामी। हाम्रो अधिकार खोजेको, अस्तित्व खोजेको, भाषा संस्कार संस्कृति लिपि खोजेको, बाहुनको अधिकार खोज्नु खोजेको हामीले होइन नि त। यो कुरा चाहिँ हाम्रो मान्छेको दिमागमा किन जाँदैन? यहाँ हामी कुन समुदायको छौँ सबैभन्दा धेरै? सायद लिम्बू समुदायको छौँ होला, होइन तामाङ समुदायको छौँ होला, राई समुदायको छौँ होला। लिम्बूहरूको किपट खोसियो 1831 लिम्बूहरूलाई किन नाक दुख्दैन? दुख्नु पर्दैन, चुप्प बसिया छ लिम्बू, भन्छ खुसु खुसु कुरा गर्छ, हाम्रो किपट खोसिदियो बाहुनले भन्छ। त्यति कुरा चाहिँ थाहा छ है लिम्बूहरूलाई? लिम्बूहरूले त्यति भन्छ, हाम्रो किपट खोसिदियो। अरे खोसिदियो भने ती बाहुनलाई चाहिँ किन भोट हालेर जिताएको? फेरि फिर्ता ल्याऊ न। बाहुनले भोट हालेर जिताएर शक्तिशाली बनायो, प्रधानमन्त्री राष्ट्रपति बनायो, होइन? अनि यहाँ साकेलाई सिली ए छम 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 नाच्छ हाम्रो मान्छे, अनि प्रमुख अतिथि त्यही बाहुनलाई बनाउँछ ल, प्रमुख अतिथि त्यही बाहुनलाई बनाउँछ। ए नामर्द हो, आफ्नो मान्छे तिमीहरूको मान्छेको हैसियत छैन प्रमुख अतिथि बन्ने? हा बाहुनलाई नै बनाउनु पर्छ। विभिन्न वेशभूषा लगाइदिएर, तामाङको वेशभूषा लगाइदिन्छ, लिम्बू राईको वेशभूषा लगाएर बाहुनलाई प्रमुख अतिथि बनाए। मैले भन्ने गर्छु कि गधालाई जति साबुन पानी लगाएर सेम्पू सरपै लगाएर नआए पनि त्यो मान्छे बन्दैन, त्यो गधाको गधाई हो। अनि बाहुनलाई मूलवासी बनाएर त्यो मूलवासी बन्न सक्छ? बाहुनको नाक काटेर त्यो हाम्रो जस्तो नाक बन्न सक्छ त्यसको? बाहुनको नाक हामीमा टाँसेर हामी बाहुन जस्तो बन्न सक्छौँ? अनि हाम्रो मान्छेको नाक चाहिँ किन नदुखेको के? बाहुनले भन्नुभयो, एकजना दाई अगाडि उकालो जानुभयो, मलाई पनि बोल्नु दिनुपर्छ कि दिने हो कि कुरा खुस्किने हो कि भनेर बा अघि भाग्नुभयो। यहाँ बाहुनले भन्दै हुनुहुन्छ, मैले 10-15 वर्षदेखि एउटै चरीको चाहिँ झोला बोकेर हिँडेँ भन्नुभयो, मलाई अति दुःख लाग्छ, त्यो झोला हामीले किन बोक्यौँ? हाम्रो अधिकार पाउनको लागि बोकेको होइन, हाम्रो अस्तित्व, हाम्रो भाषा संस्कार लिपि, हामी शिक्षित हुनु, हामी रोजगारी हुनुको लागि बोकेको झोला होइन त्यो? अनि त्यो हामीले पायौँ आज? बाहुनलाई प्रधानमन्त्री बनाउनुको लागि मात्रै बोकेका रहेछौँ नि त हामीले, होइन हो कि होइन त? बाहुनकै छोरा निजामती कर्मचारीमा, मिडियामा, होइन कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा बाहुनकै छोरा बनाउनुको लागि झोला बोकेका रहेछौँ हामीले त, हाम्रो मान्छेलाई त्यहाँ पुर्याउनको लागि बोकेका रहेछौँ? त्यो कुरा डाक्टर गोपाल गुरुङलाई भेट्न सकिन हाम्रो चेत खुलेन, किनकि हाम्रो आदत परिसकेको थियो, त्यो आदत अहिलेसम्म जानु सकेको छैन, तर अहिलेको नयाँ पिँढीहरूले बुझिसकेको छ सबै कुरा। अबको 20-25-30 वर्ष पुग्ने युवाहरूले बुझ्यो भने हिँड, धेरै मान्छे हामीलाई चाहिएको छैन, होइन? अब 60-70 वर्ष पुग्ने वृद्धहरूले त हामीलाई अति उपदेश दिने हो,
हामीले यस्तो गर्यौँ नाति, यस्तो गर्यौँ पनाति, यसले कारणले यही कारणले हामी डुब्यौँ होइन, तिमीहरू चाहिँ सजग बन। उपदेश उहाँहरूको उपदेश मान्ने तर हाम्रो अधिकारको लागि अब छाती चौडा पारेर हामी हिँड्ने अगाडि। मूलवासीहरूले विश्व लगाएको छ खुकुरीको घरमा, युद्ध लड्दाखेरि मूलवासीहरू अगाडि सरेपछि कोहीले पछाडि हट्दैन। डाक्टर गोपाल गुरुङ हिजो एक्लै थिए, कसैले पत्याएका थिएन। नाजीवादीहरूले उसको विरुद्धमा जहिले पनि खनिएका थिए, उसलाई चाहिँ चरमभन्दा चरम यातना दिँदै जेलमा कोचेका थिए, तर पनि हाम्रो मान्छेको नाक दुखेन। आज हामीले देखाइदिउँ होइन त, 29 मूलवासी दिवसमा आदिवासीहरूको जनजातिहरूको भरिया कमराहरूको कार्यक्रम भइरहँदाखेरि हामीले 29 मूलवासी दिवस मनायौँ। हाम्रो भिडले उनीहरूको कार्यक्रम तित्तर बित्तर बनायो कि बनाएन त? किन? आज बुझिसके हामी यो देशको मूलवासी रहेछौँ, भूमिपुत्र रहेछौँ, भूमिको सन्तान रहेछौँ र यो भूमिको मालिक रहेछौँ भन्ने कुरा अबको युवाहरूले बुझेको छ र वृद्धहरूले पनि यो कुरा थाहा पाइसकेको छ, किनकि उहाँहरूले परिचित दिइसक्नु भएको छ। अर्को कुरा म के भन्न चाहन्छु भन्दा, म धेरै कुरा गर्न चाहन्छु। हामी किन मूलवासी हुने? हामी चाहिँ मूलवासी किन हुने त? मूलवासीहरूको, इङ्ग्लिसमा इन्डिजिनस भन्छ मूलवासीलाई, मूलवासीहरूको अन्तर्राष्ट्रिय कानुन छ, आफ्नै कानुन छ। 193 देशको अन्तर्राष्ट्रिय मूलवासीहरूको कानुन छ। मूलवासीहरूले पाउने अधिकार भनेको जल जमिन जङ्गल, बुझ्नु भएन के? जल जमिन जङ्गलको मालिक को हुन्छ? आदिवासी हुँदैन, जनजाति हुँदैन, घुमन्ते फिरन्ते हुँदैन, त्यो यही देशको मूलवासी हुन्छ, बुझ्नु भएन के? जल जमिन जङ्गल। अब हामी मूलवासीहरू जल जमिनको मालिक, अघि नै कुरा आएको थियो करको घरको करको होइन, त्यही भएको कारणले गर्दा जल जमिन जङ्गलको असली मालिक हुनको लागि हामीहरू लडिरहेको छौँ। म तपाईँहरूलाई प्रतिज्ञा गर्न चाहन्छु यस कार्यक्रमबाट, यदि मूलवासीहरूको राज्य सत्ता आयो भने जल जमिन जङ्गलको कर तिरिराख्नु पर्दैन। तपाईँ आफ्नै घरको कर तिर्नुहुन्छ? आफ्नै घरको भाडा तिर्नुहुन्छ? सरकारलाई कर तिर्नु भनेको भाडा तिरेको हो कि होइन? अनि तपाईँ घरको मालिक भाडा तिरेर बस्नु भएको छ, हाम्रो मान्छेले किन नाक नदुखे? किन नाक नदुखेको बुझ्नु परेन हामीले? बाहुनको पार्टीमा घुस्यो, मासु भात खायो, मिटिङमा के कुरा हुन्छ हाम्रो मान्छेलाई थाहै छैन, होइन? बाहिर एउटा मिटिङ गर्छ, बाहुन बाहुनभित्र अर्को मिटिङ गरिरहेको हुन्छ। आज एउटा निर्णय हुन्छ, बाहुनको भित्र अर्को निर्णय भएको हुन्छ, हाम्रो मान्छेलाई थाहा छ छैन? ए हामीलाई पनि माथि जानु दिने अरे भन्छ, बरु कृषि मार्छ, खुसी हुन्छ, भुद्रोको जानु दिन्छ, प्रधानमन्त्री हुनुहुन्छ हामीलाई। त्यही भएर मूलवासी किन हुनु पर्यो? हाम्रो मान्छेलाई राष्ट्रपति बनाउनको लागि, प्रधानमन्त्री बनाउनको लागि, कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा हाम्रो मान्छेलाई प्रमुख बनाउनको लागि। यो संसदीय चुनाव छ नि, संसदीय व्यवस्था छ नि, यसलाई खारिज गर्नको लागि। यसले हाम्रो मान्छेलाई कहिल्यै प्रधानमन्त्री हुन दिँदैन। सुभाष नेमाङलाई कसले भोट हाल्नुभयो? सुभाष नेमाङ राष्ट्रपति बनाउने कुरामा किन बाहुनहरू हस्काचे? किनकि त्यो मङ्गोल थियो के? मङ्गोल थियो। जति सुकै उसले एमालेको भारी बोके पनि उसको अधिकार छैन राष्ट्रपति बन्ने। ऊ मङ्गोल थियो, मूलवासी थियो। यदि मूलवासीहरू राष्ट्रपति बन्यो भने नि यो नेपाल यति विकसित हुन्छ, यति यति धेरै यो देशको जनताहरू शिक्षित बन्छ, त्यो तपाईँ हामीले अझैसम्म कल्पना गर्न सकेका छैनौँ। अनि हामी खुसी हुन्छौँ, शेरबहादुर देउवा प्रधानमन्त्री ताली होइन त, प्रचण्ड प्रधानमन्त्री ताली। किन ताली? प्रचण्ड प्रधानमन्त्री हुँदा हामीलाई के फाइदा भयो? हिजो उसले यही गाउँ गाउँमा आएर गोरु घर घरमा काटेर खाएको होइन? लिम्बू साथीहरूलाई म भन्छु, यहाँ को को हुनुहुन्छ हात उठाउनुहोस्। तपाईँहरूको कुलपित्र गर्दा, थेवा सामाङको अनुष्ठान गर्दा, तपाईँहरूले थेवा सामाङ गर्नुहुन्छ नि, गर्नुहुन्छ कि हुन्न? थेवा सामाङ गर्दा गोरु काटेर अनुष्ठान गर्नुपर्छ, बाछी काटेर अनुष्ठान गर्नुपर्छ, याद छ? तर आज तपाईँ बाछी काटेर हेर्नुहोस्,
तपाईको हातमा हतकडी लगाएर पुलिस थानामा लगाएर टिङ्ग्र्याउँछ तपाईले। टिङ्ग्र्याउँदैन, तीन वर्ष जेल, 50,000 जरिवाना गोरु काटेको। तर मंगोल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ यस्तो संगठन हो, यस्तो पार्टी हो, यस्तो संस्था हो, हामी खुलेआम काट्छौँ, खुलेआम काट्छौँ। हामीले उनीहरूको धर्म संस्कार संस्कृतिलाई जिस्क्याउनको लागि काटेको होइन। उनीहरू 1495 आउनुभन्दा अगाडि अलाउद्दिन खिलजीले भारतबाट लखेटेर आउनुभन्दा अगाडि पुल पलेसो थिएन, त्यतिखेर उनीहरूले गाईको पुच्छर समाएर नेपाल भित्रिएका थिए, बुझ्नु भएन के? त्यही भएर बैतारणी गर्छ, याद छ तपाईँहरूलाई? बैतारणी किन गर्छ? उनीहरूले यदि गाई थिएन भने उनीहरू नेपाल प्रवेश गर्न सक्दैन थिए, अनि नेपाल प्रवेश गरिसकेपछि गाईको पुच्छर समाएर प्रवेश गरिसकेपछि उनीहरूले दोस्रो जन्म पाए, पाएन त, नत्र त त्यो खोला, त्यो पुल, त्यो कोसी नालाले उनीहरूले बगाएर लान्थ्यो, हो? दोस्रो जन्म पाए। त्यही भएको कारणले गाईलाई माता अनि गोरु चाहिँ पिता, माता र पिता र खायो भने मूलवासीहरू जेल। अरे बाबा, उनीहरू आउनुभन्दा अगाडि हामीहरू गोरुको मासु खान्थ्यौँ, कुल पूजा गर्थ्यौँ, उनीहरूलाई जिस्काउनको लागि खाएको हामीले, हाम्रो धर्म संस्कार संस्कृति रीति रिवाजलाई बचाउनको लागि खाएको, यो हाम्रो नैसर्गिक अधिकार हो कि होइन? कि मैले गलत बोले? यदि मैले गलत बोले भने मलाई जेल हाल्नुहोस् तपाईँहरूले, म खुसी छु। तर मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ मात्रै यस्तो पार्टी हो, संगठन हो, जसले हाम्रो संस्कार संस्कृति रीति रिवाज धर्म यो देश यो माटो यो भूमि र यो देशको सिमाना रक्षा गर्नको लागि स्थापना भएको पार्टी हो र मूलवासीहरूको हक अधिकारको लागि लड्नको लागि डाक्टर गोपाल गुरुङ ज्यूले स्थापना गर्नुभएको पार्टी हो, संगठन। काङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद, अनि कोसी बेच्ने को राई हो? सिमाना बेच्ने को राई हो? पानी बेच्ने को राई हो? त्यही काङ्ग्रेस एमाले माओवादी जसपा होइन? अनि हाम्रो मान्छेलाई नाक दुख्नु पर्दैन? त्यही काङ्ग्रेस एमाले माओवादी जसपालाई भोट हालेको कारणले गर्दा उनीहरूले हाम्रो सिमाना बेच्यो, देश बेच्यो होइन, पानी बेच्यो, नाक दुख्नु पर्दैन त्यसैले भोट हाल्ने? ठुक्क हाम्रो दिमाग बुद्धि लाज लाग्नु पर्ने हो कम्तीमा। तर 21 शताब्दीको मूलवासीहरू तपाईँ हामी बुझ्नु भएन के? हामीले अब सबै कुरा बुझिसकेका छौँ, जानिसकेका छौँ, यिनीहरूको षड्यन्त्र पनि हामीले बुझिसकेका छौँ, यिनीहरूले हामीसँग गर्ने नाटक नौटङ्कीपन पनि हामीले बुझिसकेका छौँ। मालिक भन्छ घरमा गयो भने तुलुक्क घिउ पनि हालेर दिन्छ भातमा, होइन बाटोमा हिँड्नु ल है खर्च छैन भनेर 2000 पैसा पनि निकालेर दिन्छ। ओहो, त्यसले त मलाई ठुलो सम्मान गर्यो, मासु भात दियो, भातमा घिउ हालेर दियो, बाटो खर्च पनि दियो भनेर हामी मख बढ्छौँ। अगाडि घरबारी उसले सकिसकेको हुन्छ, अगाडि उसले अगाडि नै उसले खरेसाबारी अघि सकि सिधाइदिइसकेको हुन्छ। मालिक यति गरे यति ल्याचे चाहिँ हानिदिनुहोस् न भन्छ सिध्या, एउटा जिरो चाहिँ थप्दै है मालिक भन्छ सक्यो, नत्र यहाँ बाहुनको त कहाँ जग्गा थियो? जग्गा थियो पाहाडमा बाहुनहरू कहाँबाट? बाहुनहरू थियो त्यहाँ, राई लिम्बू तामाङ कोचै मेचे भोटेहरू शेर्पाहरू थिएन, गुरुङहरू थिएन, कहाँबाट आएर बस्यो? कहाँबाट आएर बस्यो? म प्रश्न गर्न चाहन्छु, आज यो देशलाई यति धेरै कङ्गाल बनाउने पनि काङ्ग्रेस एमाले माओवादी जसपालो सपा हो, देशलाई देशको युवाहरू बेच्ने पनि काङ्ग्रेस एमाले माओवादी जसपालो सपा पार्टीहरू हो, तपाईँहरू अझै पनि यसलाई भोट हाल्नुहुन्छ भने हाल्नुहोस्। तर म तपाईँहरूलाई के भन्छु भन्दा, तपाईँहरू भने चाहिँ आफ्नो वंश गद्दार हो, आफ्नो वंशलाई नचिन्ने, देश बेचुवा, मानव बेचबिखान गर्ने, विदेशीहरूले भोट हालेर यो राष्ट्रको राष्ट्र सञ्चालक बनाउने, त्यही भएर अब हामी अति सचेत हुनुपर्छ, अति हामीमा अब जनचेतना आउनुपर्छ,
हामीले बुझ्नु पर्छ, हामी जानकार रहनु पर्छ कि तपाईँ काङ्ग्रेस एमाले माओवादी जसपामा जुनसुकै पार्टीमा भए पनि तपाईँ विद्रोह गर्नुहोस्। मेरो मान्छे प्रधानमन्त्री किन भएन यो पार्टीबाट भन्नुहोस्। मेरो मान्छे राष्ट्रपति किन भएन भन्नुहोस्। तपाईँ विद्रोह गर्ने तपाईँसँग हिम्मत छ छैन? तपाईँले यदि विद्रोह गर्नुहुन्छ भने तपाईँलाई तत्काल कारवाही हुन्छ त्यहाँबाट। अनि तपाईँले गरेको 15 वर्षको मेहनत त झम् कारवाहीबाट निक्ल्यो होइन? त्यसैको लागि हामी लड्दैछौँ आज, यो देश बचाउनका लागि होइन। यो देशमा आज किन कल कारखानाहरू खोलिएर? किनकि युवा विदेश पठाउने, हाम्रो मान्छेलाई विदेश पठाउने, मोज मस्ती उनीहरू गर्ने, रिमिटेन्स भित्राउने, भ्रष्टाचार गर्ने, नत्र हजुर सरकारले चाह्यो भने हजारौँ कल कारखानाहरू खोल्न सक्छ, हजारौँ फ्याक्ट्रीहरू खोल्न सक्छ। सक्दैन तर किन चाहँदैन भन्दाखेरि, यदि हाम्रो मान्छे यो देशमा बसिदियो भने उसले राजनीति गर्छ, राजनीतिक पहुँचबाट ऊ अगाडि बढ्छ, अगाडि बढ्यो भने त हाम्रो सुरीखुरी कहाँ जाला हो? त्यही भएको कारणले गर्दा अब तपाईँ हामी सचेत हौँ, कम्तीमा सचेत हौँ। हिजो हाम्रो धले राजाको टाउको काटियो, रामप्रसाद राईहरूको गर्दन काटियो, आज विपत्ता छ। नखोज्ने इतिहासले नखोट्याउने खोइ त, खोइ त हामीमा चेतना, खोइ त हामीले बुझेको। कुनै पनि मान्छे यस्तो हुँदैन, मानिस ऊ इतिहास बेगर, आफ्नो धर्म संस्कार संस्कृति बेगर, आफ्नो रीतिरिवाज बेगर ऊ बाँच्न सक्दैन कहिले पनि, बुझ्नु भएन? हामी यहाँ आज हामी यहाँ बाँचेको छौँ भने हाम्रो धर्म संस्कार संस्कृतिले बचाइराखेको छ। अनि त्यसलाई बचाउन चाहने कि नचाहने, हाम्रो आज हाम्रो धर्म संस्कार लिपिहरू कसले मेटायो? कसले मेटायो? निर्धक्क भन्नुहोस्, के लिम्बूको इतिहास लिम्बूले मेटाएको हो? राईको इतिहास राईले मेटाएको हो र? अनि सबै कुरा त थाहा रहेछ तपाईँ, हामीलाई सबैलाई थाहा रहेछ। फेरि हामी किन पुछर भएको होला, किन झोले भएको होला, किन भरिया भएको होला, त्यही भएको कारणले गर्दा तपाईँ हामी अब एक ढिक्का हुनु अति जरुरी छ। हाम्रो लागि होइन यो, हाम्रो भावी सन्तानको लागि, सन्ततिको लागि, हाम्रो आउने जेनेरेसनको लागि हामीले पुस्तौली हस्तान्तरण गर्नुपर्छ। आउने भावी सन्तानहरूलाई हामीले पुस्तौली हस्तान्तरण गर्दा के दिएर हस्तान्तरण गर्ने? हामी भूमि विहीन भएर हस्तान्तरण गर्ने हो? संस्कार संस्कृति विहीन भएर हस्तान्तरण गर्ने हो? भाषालिपि विहीन भएर हस्तान्तरण गर्ने? हाम्रो आउने भावी सन्तानहरूलाई हामीले हाम्रो रीतिरिवाज दिनु परेन आफ्नो सन्तानहरूलाई? अनि भए पो दिनु, छैन त के दिनु? केही त छैन हामीसँग। तपाईँ हामीलाई हाम्रो लिपि बोल्न लेख्न आउँछ? तपाईँ हामीलाई आफ्नो भाषा बोल्न आउँछ? कसैलाई आउँदैन? त्यो किन आउँदैन? यदि यो सरकारले चाहेको भने, चाहेको भए राईको स्कुल हुन्थ्यो, लिम्बूको स्कुल हुन्थ्यो, तामाङको स्कुल हुन्थ्यो, तामाङको लिपि पढाइन्थ्यो। तामाङ भाषा त कता कता पढाउँछ, राई भाषा कता कता, लिम्बू भाषा कता कता पढाउँदैछ, लिपि त देवनागरिक लिपि पढेको के अर्थ? लिपि हाम्रो छैन, देवनागरिक लिपि पढेर हाम्रो भाषा पढ्नु के फाइदा हो? त्यो जरा छैन, जरा भनेको लिपि हो, लिपि बङ्गिँदैन, लिपि टेढिँदैन, तेर्सिँदैन, काटिँदैन, मासिँदैन, तर भाषा नि टेढिन्छ। लवाजहरू राई चामलिङले बोल्ने लवाजहरू, यहाँ बोल्ने लवाज अर्कै, खोटाङमा बोल्ने लवाज अर्कै हुन्छ, बुझ्नुभयो के? लिपि भनेको त्यस्तो चिज हो, त्यो हाम्रो नसा हो, रगत हो, बचाएर नराख्ने हामीले, चित्त दुख्दैन हाम्रो मासिँदाखेरि, मेटिँदाखेरि, नामेट हुँदाखेरि भोट हाल्छौँ रुखलाई, भोट हाल्छौँ हँसिया हत्यौडा, अहिले आएछ घन्टी, अनि कहाँबाट बच्छ हाम्रो लिपि? बच्छ हाम्रो संस्कार संस्कृति बच्छ?
सामूहिक रूपमा हामीले गुरु काटेर खायौ धरनमा भन्यौ मिडियातिर भन्यौ पकडेर देखा 77 वटा जिल्लामा गुरु खाट्छ मंगोलले 77 वटा जिल्लामा गुरु काट्छ म प्रति के गर्छु यीबाट किन त्यो हाम्रो संस्कार हो के खानु पाउनु पर्छ भनेर खाने रहरले खाएको होइन हामीले हामीले संस्कार बचाउनको लागि खाएको रीतिरिवाज बचाउनको लागि खाएको त्यही भएको कारणले गर्दा म धेरै बोल्न चाहिन्न तपाईँ हामी सबै बुझेकै छौँ बुझेकै छौँ अबको अन्तिम लडाईँ भनेको नि वार्की पारको लडाईँ वार्की पार तपाईँ वारी म पारी भयो भने तपाईँले मलाई नि सक्दिनुहुन्छ तर पारी को हुन्छ हुल्ले बताउँछ समूहले बताउँछ तपाईँ बकुलाको हुलमा मिसिनु भयो भने नि तपाईँ पनि सिद्धिनु भयो मङ्गोलको हुलमा मङ्गोल आर्यको हुलमा आर्य हुन्छ हो तपाईँ आर्यतिर जानु गएर मिसिनु भयो भने तपाईँलाई मैले त्यो सम्झिने माया गर्ने दया गर्ने त्यो समस्या त्यो समय रहँदैन त्यतिखेर त्यही भएर अबको लडाई अन्तिम लडाई मिसन 84 कि हुन्छ चुनाव कि लड्छौ चुनाव कि हान्छौ खुडा हान्छौ हामी छानी छानी हान्छौ सुरुवात हामी हाम्रै मान्छेबाट गर्छौँ झोले हाम्रै मान्छे हो भरिया हाम्रै मान्छे हो बोकेर काँधमा बोकेर बिरालोलाई हिँड्ने हाम्रै मान्छे हो त्यसको खुट्टा पहिला भाँचियो भने अनि त्यो भुइँमा सुरुवात हाम्रै मान्छेबाट हुन्छ अब तपाईँ हामी एकताको मालामा उनिनुपर्छ जबसम्म तपाईँ हामी एकताको मालामा उनिँदैनौँ तबसम्म हाम्रो जित हुँदैन यदि हाम्रो जित हुँदैन भने हाम्रो भावी पुस्ता रहँदैन बुझ्नु भएन के हामी त मरेर जान्छौँ जान्छौँ सुकुम्बासी हुन्छौँ हुन्छौँ घर जग्गा बिहीन हुन्छौँ हुन्छौँ तर हाम्रो सन्तानलाई त्यस्तो नबनाऊ त्यस्तो नबनाऊ हामीले एउटै कुरा मैले धेरैचोटि दोहोऱ्याएको छु अब हामी एक हौ विकल्प छैन है साथी हो कुनै विकल्प छैन दोस्रो विकल्प छैन एक हौ हुनुपर्छ यो अब हाम्रो बाध्यता हो तपाईँ बाध्यता सम्झिनुहुन्छ भने यो अब बाध्यता हो त्यही भएको कारणले गर्दा म धेरै बोल्न चाहिँ यति नै भन्न चाहे मेरो कुराले यदि तपाईँहरूको मन चित्त दुखेको छ भने म माफी चाहन्छु आफ्नै सम्झेर माफी दिनुहोला भन्दै म अहिले बिदा हुन चाहन्छु हस्त जय मङ्गल जय गुरुवास